हाम्रो पार्टी अध्यक्ष अथवा माननीय मुख्यमन्त्री महोदय श्री पीएस गोलेज्यूले हिजो वर्ल्ड इन्भाइरोमेन्ट डेको प्रोग्रामलाई सम्बोधन गर्दै सिक्किमको सम्पूर्ण पुलिसहरूलाई, चिफ सेक्रेटरीलाई, डिजिपीलाई अर्डर दिनुभएको छ कि फायर क्र्याकर ब्यान्डको जुन नोटिफिकेसन छ त्यो अहिले सिक्किममा भ्यालिड छ, त्यो क्यान्सल भएको छैन र अहिले पटेका पड्काउन पाइँदैन। उत्सव मनाउँदा जनताले केही पड्कायो त्यो अब सकियो। कसैले पनि पटेका पड्कायो भने कानुनी कारवाही गरिनेछ अथवा गर्नुपर्छ भनेर मुख्यमन्त्रीले आदेश दिइसक्नु भएको छ र पछि चाडबाडमा पड्काउने सम्बन्धमा कुनै हामी निश्चित समय निश्चित स्थानमा पड्काउन सक्ने या नसक्ने विषयमा अहिले चर्चा गरेर त्यो विषयमा हामी बादमा एउटा नोटिफिकेसन जारी गर्नेछौँ। तर अहिलेको लागि बन्द छ।